केही दिन अघि चितवनको राजमार्गको पुलको तल दुईवटा शव भेटियो बोराभित्र। शव भेटिसकेपछि पहिचानका लागि अहिले प्रहरीले स्केच तयार पारेको छ र स्केच सार्वजनिक गरेको छ। स्केच सार्वजनिक भएको केही दिन बितिसक्दा पनि अहिलेसम्म पहिचान गर्नका लागि कोही पनि व्यक्ति सम्पर्कमा आइपुगेका छैनन्। आखिर यो लास आइपुग्यो कहाँबाट र हुनको आजको क्राइम नालीबेलीमा? गत मङ्सिर 6 गते चितवनको मिलनचोक स्थित रहेको त्यो सडक खण्डको कलबडमा भेटिएको दुईवटा लासहरूको सम्बन्धमा हामीले धेरै खोजतलासहरू गरिरहेछौँ र त्यो खोजतलासकै क्रममा हामीले माथि हामीभन्दा माथि लोकायतहरूसँग सम्पर्क गरेर डिजिटली मेनिपुलेटेड स्केच तयार गरेर त्यो तयार गरेको स्केचहरू पनि सार्वजनिक गरेका छौँ, ताकि ती शवहरू पहिचानको लागि हामीलाई मद्दत पुगोस् भनेर हामीले त्यसलाई सार्वजनिक गरेका छौँ। र हामीले विभिन्न सामाजिक सञ्जालहरू मार्फत शनाखतको लागि अनुरोध समेत गरिरहेका छौँ। घटनास्थलबाट शव सँगसँगै हामीले मृतकको लासमा भेटिएका पुरुष र महिला दुइटै मृतक लासमा भेटिएका कपडाहरू समेत बरामद भएको थियो र ती कपडाहरू पनि हामीले स्केचको साथ साथमा नै सार्वजनिक गरेका छौँ। पोस्टमार्टम रिपोर्टको पोस्टमार्टमको फुल रिपोर्ट आइसकेको अवस्था छैन, हामीले डक्टर साहबसँग समन्वय गरिरहेका छौँ। अब अहिले तत्काल पोस्टमार्टम भेट्नु भएको थियो, भेट्नु भएको थियो हामीलाई बोरा त्यहाँ स्थानीयहरूले दुर्गन्ध फैलिएको अवस्था छ र बोरामा लास जस्तो शङ्कास्पद वस्तु छ भन्ने खबर प्राप्त भइसकेपछि हामी घटनास्थलमा पुग्यौँ। घटनास्थलमा पुगेर हेर्दाखेरि चाहिँ दुईवटा बोरामा एउटामा पुरुष व्यक्ति र अर्को व्यक्तिमा महिला व्यक्ति रहेको अवस्थामा लास फेला परेर हामीले प्रारम्भिक अनुसन्धान पश्चात पोस्टमार्टमको लागि सरकारी अस्पताल भरतपुर अस्पताल चितवनमा ल्याएर अहिले पोस्टमार्टम गरेर अहिले पनि शवहरू सुरक्षित भरतपुर अस्पतालको शवगृहमा सुरक्षित छन्। प्रारम्भिक अनुसन्धानले हेर्दा पनि हत्या गरेर ल्याएर राखेको हुनसक्ने हामीले अनुमान गरेका छौँ र त्यो लासको कन्डिसन त्यसको डिकम्पोजिसनको स्टेज हेर्दा फेला पार्नुभन्दा अगाडि करिब करिब जुन 6 गते लास फेला पऱ्यो त्यसको 4-5 दिन अगाडि को हुनसक्ने हामीले अनुमान गरेका छौँ। निश्चय पनि कुनै पनि यो चुनौती रहन्छ नै र त्यसमा हामी अरात्र अनुसन्धानमा खटिरहेका छौँ र अनुसन्धानका सबै टुल्सहरू हामीले प्रयोग गरेर शव पहिचान गर्ने र दोषी पत्ता लगाउने तर्फ हाम्रो बर्मकदुर प्रयास रहिरहेको छ। अनुसन्धानमा हामी प्रत्यक्ष रूपमा जिल्ला प्रहरी कार्यालय र हामीभन्दा तालुकाले बागमती प्रदेश प्रहरी कार्यालयको हाम्रो टिम नै हामी सँगसँगै खटिएर आएको छ भने हामीलाई आवश्यक पर्ने टेक्निकल सपोर्टदेखि लिएर सबै अनुसन्धान सपोर्टको लागि हामीभन्दा माथिको तालुक कार्यालयहरू प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरो अनुसन्धान अपराध अनुसन्धान महाशाखा लगायत सबै टिमहरूसँग हामीले आवश्यक समन्वय गरिरहेका छौँ। हामीले सामाजिक सञ्जालहरूबाट पनि पटक पटक अनुरोध गरिरहेका छौँ र यहाँहरूकै सञ्चार माध्यमबाट पनि मैले पुनः के अनुरोध गर्न चाहेँ भने यदि आफ्नो छरछिमेक घर परिवार वरि अथवा आफूले काम गर्ने आफ्नो फ्याक्ट्री काम गर्ने इलाकामा कोही व्यक्तिहरू हराउनु भएको छ मिसिङ हुनुभएको छ भनेदेखि जिल्ला प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु हुन र त्यस्तो जानकारी छ भनेदेखि उहाँहरूलाई पनि सम्पर्कमा ल्याइदिएको लागि म सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।